हेलो गाइज वेलकम टु माई च्यानल। आज म एउटा यस्तो एप्सको बारेमा कुरा गर्न गइरहेको छु हैन, जुन एप्समा हामीले सिम्पली एड्स हेरेर हैन मजाले पैसा कमाउन सक्छौँ। अनि जुन एप्सको मद्दतले हामीले त्यो मोबाइलमा रिचार्ज टपअप गर्न सक्छौँ या त यी सेवाबाट हामीले पैसा विथड्र गर्न सक्छौँ। त्यो एप्सको नाम चाहिँ के भन्छ, खल्ती क्यास हो हैन। यहाँ सबभन्दा पहिले टाइप गर्नुहोस्, प्ले स्टोरमा गएर खल्ती क्यास टाइप गर्नुहुन्छ। त्यसपछि तपाईँको खल्ती क्यास टाइप गर्नुहुन्छ। त्यसपछि तपाईँको यस्तो आउँछ, यस्तो। अनि त्यसपछि यो माथिको एप्स हो। यो एप्स राम्ररी हेर्न सक्नुहुन्छ। यो एप्सलाई यसरी इन्स्टल गर्नुहोस्। अब तपाईँ हेर्न सक्नुहुन्छ मेरो यहाँ इन्स्टलिङ हुँदैछ यहाँ खल्ती क्यास भन्ने। यस इन्स्टल भइसकेको छ। यसरी खल्ती क्यासलाई ओपन गरेँ मैले। यसरी खोल्दा सुरुमा तपाईँको यस्तो पेज खुलेर आउँछ। अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साइन अपमा क्लिक गर्नुहोस्। सुरुमा खोल्नुहुन्छ अनि यस्तो पेज खुलेर आउँछ। अनि यो साइन अपमा हेर्न सक्नुहुन्छ, यहाँ साइन अपमा क्लिक गर्नुहुन्छ। अनि त्यसपछि तपाईँको नम्बर माग्छ, मोबाइल नम्बर हैन, इमेल माग्न सक्छ, पासवर्ड माग्न सक्छ हैन। अनि जे माग्छ त्यो भर्नु होला। अनि त्यसपछि एउटा रेफरल कोड भनेर माग्छ। त्यो रेफरल कोड म अहिले तपाईँलाई देखाउँछु। रेफरल कोड माग्दा चाहिँ रेफरल कोडमा यो हाल्नु होला, 9815715915। बिना रेफरल कोडको तपाईँ त्यसमा के भन्छ इन्ट्री गर्न पाउनुहुन्न हैन। त्यही भएर रेफरल कोडमा तपाईँले 9815715915 हाल्नु होला। त्यसपछि तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। यो म रेफरल कोड यो भिडियोको डिस्क्रिप्सनमा पनि दिइहाल्छु हैन, त्यहाँबाट पनि तपाईँले कपी गरेर हाल्न सक्नुहुन्छ। अनि मसँग हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ म अलरेडी त मेरो आफ्नो एकाउन्टमा लगइन भइसकेको छु। लगइन भइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो अर्निङ्स यहाँ 5 रुपियाँ देखाइरहेछ हैन। अनि त्यसपछि अब यसमा कसरी काम गर्ने भन्ने कुरा आउँछ हैन, यसमा कसरी कमाउने भन्ने कुरा आउँछ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्न मनी फ्रम हियर, यसमा अनि गो लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। यो गोमा क्लिक गर्दा यस्तो खालको पेज आउँछ। अनि यसमा तपाईँले पढ्न सक्नुहुन्छ यसमा के दिएको छ, यो एप्सलाई कसरी युज गर्ने हैन, यसबाट कति एमाउन्ट चाहिँ विथड्र गर्न सकिन्छ, बढीमा भन्दा बढी कतिचोटि हामीले टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ हैन। अनि यदि पैसा पेमेन्ट सम्बन्धी कुनै समस्या हो भने कहाँ यो गर्ने, त्यो कुरा सबै दिएको छ, यसमा पढ्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ तपाईँले यो एड्सहरू हेर्न सक्नुहुन्छ। यो एड्सलाई तपाईँले क्यान्सल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ नेक्स्ट हेर्न सक्नुहुन्छ, यो नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि 15 सेकेन्डको तपाईँको भिडियो आउँछ, त्यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँले यहाँ 15 सेकेन्ड्सको भिडियो हेरिदिनुपर्छ तपाईँले। अनि त्यसपछि फेरि एड्स आउँछ, त्यो एड्सलाई पनि कट गर्नुपर्ने हुन्छ, यहाँ ब्याक गर्नुपर्ने हुन्छ। जस्तै मसँग अहिले भिडियो देखाउँछ, हेर्नुहोस् यहाँ एड्स आइसकेको छ। कुनै पनि एड्समा क्लिक नगर्नु होला भनेर भनेको छ। यहाँ कट गर्नुहोस्, यसलाई सिम्पली कट गर्नु। अनि त्यसपछि नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको आउँछ। अनि त्यसपछि टच हर्ट लेखेको छ, यो यसमा टच गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा टच गरेर यसमा टच गर्नुहोस्। यसरी टच गर्दा फेरि एड्स आउँछ, यो विज्ञापनमा क्लिक गर्नुहोस् भनेर भनेको छ, यसमा क्लिक गरिदिनुहोस् यहाँ। अनि वेट फर 45 सेकेन्ड 45 मिनट अब तपाईँले यहाँ रोक्नुपर्ने हुन्छ। अब 45 मिनट यहाँ तपाईँले रोक्नुपर्छ। सिम्पल छ हैन। तपाईँले म यहाँ स्किप गरिदिन्छु भिडियोलाई, हेर्नुहोस्। अब यस्तो फेरि ब्याक भएर आफै यहाँ तपाईँको वेल डन भनेर आएको छ, यो वेल डनमा क्लिक गर्नुहोस्। वेल डनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले ब्याक गर्नुपर्ने हुन्छ, स्किप गर्नुपर्ने हुन्छ यो एड्सलाई। अनि त्यसपछि फेरि नेक्स्टमा क्लिक गरिदिनुपर्ने हुन्छ। फेरि नेक्स्टमा क्लिक गरिसकेपछि फेरि तपाईँको यहाँ यो भिडियो हेर्नुपर्ने हुन्छ। यो भिडियो 15 सेकेन्ड जति 15 सेकेन्ड भिडियो हेरिसकेपछि त्यसपछि फेरि एड्स आउँछ।
फेरि एड्सलाई कट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् फेरि एड आयो, एडलाई कट गर्नुहोस्, यहाँ कट गर्नुहोस् एड्सलाई, अनि त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि कुनै पनि विज्ञापनमा क्लिक नगर्नु होला भनेर भनेको छ, यसलाई पनि कट गर्नुपर्ने हुन्छ। यसरी कट गर्नुहोस् एड्सलाई, अनि त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि भिडियो आउँछ, यो भिडियो पनि हेरिदिनु पर्ने हुन्छ 15 सेकेन्ड जति। भिडियो लामो हुँदैछ, फेरि एड्स आउँछ। हेर्नुहोस् भइसकेको छ 15 सेकेन्ड, फेरि एड्स आयो, फेरि यसलाई ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गर्नुहोस्, नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिएपछि फेरि टच हट आउँछ, यो टच हटलाई टच गर्नुहोस्। त्यसपछि यहाँ क्लिक, यो विज्ञापनमा क्लिक गर्नुहोस् भनेर यहाँ लेखेको छ, त्यसमा क्लिक गरिदिनु, अनि फेरि 45 सेकेन्ड जति पर्खिनु पर्ने हुन्छ। अब म यहाँ भिडियोलाई यहाँ हेर्न सक्नुहुन्छ 24 मिनट 25 सेकेन्ड, अब 22 सेकेन्ड वेट भन्छ, 18 सेकेन्ड रिमेनिङ, प्लिज वेट भनेको छ। अनि त्यसपछि वेल डनमा आइसक्यो, यहाँ म क्लिक गर्छु वेल डनमा, अनि त्यसपछि क्लिक सक्सेसफुली कम्प्लिटेड भनेर यसरी गर्छु, अनि ब्याक गरिदिन्छु यसरी। अब यो एड्सलाई ब्याक गरिदिने, यसरी ब्याक गरिदिनुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि फेरि भिडियो आउँछ 15 सेकेन्डको, त्यो भिडियो हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँको फेरि एड्स आएको छ, फेरि ब्याक गर्नुहोस्, फेरि ब्याक गर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ क्लिक डन टु वाच भिडियोज दिएको छ, त्यसमा यसरी डन गरिदिनुहोस्। यसरी डन गरिदिनुहुन्छ, त्यसपछि तपाईँको आफ्नो यस्तै गरेर तपाईँले आफ्नो त्यो कमाउन सक्नुहुन्छ। फेरि एड्स आयो, फेरि यसरी एड्सलाई काट्दै अनि नेक्स्टमा यहाँ क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ डन आएको छ, यो डनमा यसरी क्लिक गरिदिनुहुन्छ। यसरी यो डनमा क्लिक गरिदिनुहुन्छ, अनि कङ्ग्रेचुलेसन्स यु हेभ अर्न, अनि ब्याक गर्नुहोस्। अनि हेर्नुहोस् मेरो 7 रुपियाँ 5 रुपियाँ थियो अघि, 7 रुपियाँ भइरहेछ अहिले। फेरि तपाईँले अर्न गर्न चाहनुहुन्छ भने फेरि यो गोमा क्लिक गर्नुहोस्, गोमा क्लिक स्टार्ट गर्नुहोस्। स्टार्ट गरिसकेपछि फेरि यहाँ नेक्स्ट ब्याक गर्नुहोस् यसलाई, यो एड्सलाई, अनि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिएपछि 15 सेकेन्ड फेरि तपाईँ यसरी भिडियो हेरिसकेपछि फेरि एड्स आउँछ, फेरि एड्सलाई ब्याक गर्नुहोस्, तपाईँले क्लिक गर्नु पर्दैन। अनि त्यसपछि नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि टच हट छ, यो हटमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि क्लिक यो विज्ञापनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ, हटलाई टच गरिसकेपछि यहाँ यो विज्ञापनमा यसरी क्लिक गरिदिनुहोस्। यसरी यो विज्ञापनमा यसरी क्लिक गरिदिनुहोस् है। त्यसपछि देखाउँछ तपाईँको प्लिज वेट भनेर देखाएको छ, लोडिङ 45 सेकेन्ड। अब फेरि यहाँ मेरो अब इन्ड हुन आँटेको छ, 26 सेकेन्ड बाँकी छ, 25 सेकेन्ड्स, 24 सेकेन्ड्स, 23 सेकेन्ड्स, 22 सेकेन्ड्स। अब प्लिज वेट भन्छ, प्लिज वेट भनेको छ। अनि त्यसपछि यहाँ वेल डन भनेर यसमा क्लिक गरिदिनुहोस्। वेल डनमा क्लिक गरिसकेपछि ब्याक गर्नुहोस्, यो एड्सलाई ब्याक गरिदिनुहोस्। फेरि नेक्स्ट आउँछ, नेक्स्टमा क्लिक गरिदिनुहोस्। फेरि 15 सेकेन्डको भिडियो हुन्छ, म स्किप गरिदिँदैछु, तपाईँहरू हेर्न सक्नु। अब भिडियो हेरिसकेपछि यस्तो खालको एड्स आउँछ, एड्सलाई फेरि ब्याक गर्नुहोस्, यसरी ब्याक गर्नुहोस्, अनि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिइसकेपछि फेरि एड्स आउँछ, फेरि एड्समा ब्याक गर्नुपर्ने हुन्छ। यहाँ हामीले ब्याक नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिदिइसकेपछि फेरि भिडियो आउँछ, त्यो भिडियो हेर्नुपर्ने हुन्छ 15। फेरि भिडियो हेरिसकेपछि फेरि एड्स आउँछ, हेर्नुहोस्। अब एड्सलाई फेरि ब्याक गरिदिनु पर्ने हुन्छ, यसरी बिस्तारै ब्याक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिइसकेपछि यस्तो आउँछ टच हट, यो हटलाई यसरी टच गरिदिनुहोस्। अनि यो विज्ञापनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। प्लिज वेट एड्स इज लोडिङ भनेर भन्छ, 45 सेकेन्ड। अब यहाँ फेरि रोक्नुपर्ने हुन्छ। तबसम्म म भिडियोलाई स्किप गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ 26 सेकेन्ड बाँकी छ, 25, 24 सेकेन्ड्स बाँकी छ, 23, 22, 18 सेकेन्ड्स रिमेनिङ। अनि त्यसपछि प्लिज वेट भनेको छ, वेल डनमा क्लिक गरिदिनुहोस्। यसरी वेल डनमा क्लिक गरिसकेपछि क्लिक सक्सेसफुली कम्प्लिटेड भनेर क्लिक गरिदिनुहोस् यसमा, अनि ब्याक गरिदिनुहोस्। यो एड्सलाई ब्याक गरिदिनुहोस्, नेक्स्टमा क्लिक गरिदिनुहोस्। यहाँ फेरि
फेरि 15 सेकेन्डको एड्स आउँछ त्यो भिडियो, अनि भिडियो हेर्नुहोस्। भिडियो हेरिसकेपछि फेरि नेक्स्टमा हेर्न सक्नुहुन्छ। मैले भिडियो हेरिसकेपछि एड्स आएको छ, यसलाई ब्याक गर्छु। यसरी बिस्तारै ब्याक गर्नुहोस् अनि नेक्स्ट यहाँ हेर्न सक्नुहुन्छ। यो नेक्स्टमा यसरी क्लिक गरिदिनुहोस् अनि यहाँ डन भनेर छ, डनमा क्लिक गर्नुपर्ने हुन्छ हामीले। यहाँ डनमा क्लिक गरिदिनुहोस्। यसरी डनमा क्लिक गरिसकेपछि तपाईँको कङ्ग्रेचुलेसन्स वान्स एड्स यहाँ हेर्न सक्नुहुन्छ। मेरो एमाउन्ट यहाँ बढिरहेछ, 8 रुपियाँ भइसकेको छ। त यसरी तपाईँले यो यसबाट कमाउन सक्नुहुन्छ हैन, यस्तै गरी कमाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इन्भाइट गरेर पनि, साथीहरूलाई इन्भाइट गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। यहाँबाट साथीहरूलाई इन्भाइट गरेर पनि कमाउन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इन्भाइट फ्रेन्डलाई पनि गरेर कमाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ अब पैसा विथड्रन गर्नु पर्यो भने मिनिमम भनेको 20 रुपियाँ चाहिन्छ विथड्रन गर्नको लागि। यहाँ यसरी क्लिक गर्नुहोस्। यसमा यसरी ब्याक गरेँ म, यसरी नो वेट एकैछिन, म यहाँ छु। यस्तो सुरुमा थियो। अनि त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ओहो सरी, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो बटन, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि तपाईँको यस्तो आउँछ विथड्रल मनी हियर, ब्याक गर्नुहोस्। यो एड्स हो, एड्सलाई ब्याक गर्नुपर्ने हुन्छ। अनि एमाउन्ट भनेको यहाँ मिनिमम विथड्रल भनेको 20 रुपियाँ चाहिन्छ। 20 रुपियाँ भयो भने तपाईँले आफ्नो रिचार्ज पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ रिचार्ज गर्न सक्नुहुन्छ, या त ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। ई सेवाको नम्बर हालेर अनि ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो एमाउन्ट हाल्नुहोस्, कति रुपियाँ विथड्र गर्न खोज्नु भएको हैन, त्यो एमाउन्ट हाल्नुहोस्। अनि त्यसपछि यहाँ सबमिट गरिदिएपछि तपाईँको एमाउन्ट विथड्रन हुन्छ। यो 100% जेन्युन वेबसाइट हो हैन। यसमा काम गर्नुहोस्, मजाले तपाईँले पेमेन्ट पाउनुहुन्छ। 100% त्यो फिक्स हो। अनि यसरी काम गर्नुहुन्छ हैन, अनि पैसा कमाउन सक्नुहुन्छ। अलिकति हुन त कम पैसा दिन्छ, पहिले 2 रुपियाँ दिन्थ्यो हैन। एउटा एड्स हेरेको, यसरी कम्प्लिट गरेको, एउटा टास्क कम्प्लिट गरिसकेपछि अहिले 1 रुपियाँ मात्रै दिइरहेछ हैन। तर राम्रो छ, 100% पेमेन्ट दिन्छ हैन। रिचार्ज पनि गर्न सक्नुहुन्छ तपाईँले। त यसमा काम गर्न सक्नुहुन्छ तपाईँले। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियोज। थ्याङ्क यू।